हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हामी चाहिँ माइडियाबाट आज पनि फेरि लाइभमा चाहिँ हामी आइसकेको छौँ र आज चाहिँ पनि हामीले एकदमै टप सेलिङ मोडल चाहिँ हामीले आज लिएर आएको छ र हाम्रो भनेको चाहिँ माइडियाको गिजर लिएर आएको छौँ है। सो हामीले गिजरको चाहिँ एकदमै राम्रो राम्रो बेनिफिसियल फिचर्सहरू छ। सो आज पनि हामी फेरि पनि फिचर्सहरू चाहिँ डिस्कस गर्न गइरहेको छौँ है। सो हाम्रो लाइभमा जो जोइन हुनुभएको छ सबैजनालाई फेरि पनि स्वागत गर्दै हामीसँग अन्तिमसम्म बस्दिनु होला र हाम्रो प्रडक्टहरूलाई बुझ्दिनु होला है। फेरि पनि सबैजनालाई एकदम वेलकम है। हामी एकछिन भ्युअरहरूको लागि वेट गर्छौँ अनि त्यसपछि हाम्रो लाइभ स्टार्ट गरौँ है त। सो आज चाहिँ हामी अलिक इन्टरेक्टिभ भएर कुरा गरौँ। सो आज पनि हामीले देखाइरहेको छौँ हजुरलाई यो 10 लिटर्स क्यापेसिटी भएको हो। यो चाहिँ हाम्रो यो चाहिँ नन वाइफाई नन स्मार्टवाला नर्मल टाइपको गिजर रहेको छ। अनि यो चाहिँ तपाईँले देखिरहनु भएको छ। लुक्स पनि अलिक डिफ्रेन्ट छ है, अरू गिजरभन्दा अलिक पोर्टेबल पनि छ। 10 लिटर्स भएको कारणले चाहिँ सानो पनि भयो तपाईँहरूलाई है। सो यसको क्यापेसिटी भनेको 10 लिटर्स रहेको छ। सो अनि डिफ्रेन्ट क्यापेसिटी अनुसार तपाईँले अब यो नर्मलवाला चाहिँ डिफ्रेन्ट क्यापेसिटीमा पाउन सक्नुहुन्छ। सो त्यही डिफ्रेन्ट क्यापेसिटी अनुसार यसले अब तपाईँको 10 लिटर्स 15 लिटर्स अनि 30 लिटर्स पाउनुहुन्छ भने तपाईँको 10 लिटर्सले चाहिँ 9 to 10 मिनट्स लिन्छ पानी तात्नलाई। त्यसै गरी 15 लिटर्समा चाहिँ तपाईँको 13-14 त्यस्तै मिनट्स जति लिन्छ म्याक्सिमम। त्यसै गरी अनि 30 लिटर्सले चाहिँ तपाईँको 25 मिनट्स लिन्छ है पानी तात्नलाई चाहिँ। सो जोइन गर्दै हुनुहुन्छ है हाम्रो भ्युअर्सहरू सबैजना, लास्टसम्म बस्दिनु होला। लास्टसम्म हाम्रो लाइक हेर्दै फलो चाहिँ गर्न नबिर्सिनुहोस् होला है। हजुर, सो अहिले चाहिँ हाम्रो अब विन्टर चलिरहेको छ है। सो यदि हजुरहरूलाई चाहिँ आवश्यक छ भने चाहिँ यो टाइममा चाहिँ लिन सक्नुहुन्छ। किनभने अहिले चाहिँ हाम्रो काठमाडौँ इनसाइड काठमाडौँ भ्याली चाहिँ फ्री इन्स्टलेसन छ प्लस फ्री डेलिभरी त अहिले छँदैछ है। हजुरहरू सबैलाई जानकारी नै होला है। सो एकदमै राम्रो अपर्च्युनिटी छ, एकदमै राम्रो टाइम छ अहिले है। सो यो टाइममा चाहिँ हजुरहरूले चाहिँ लिन सक्नुहुन्छ एकदमै राम्रो प्राइसमा है, एकदमै डिस्काउन्ट पाउनुहुन्छ। सो यति भन्न चाहन्छु र हजुरहरूलाई चाहिँ हाम्रो प्रडक्टहरू चाहिँ यदि अझै डिस्क्रिप्सनमा अझै डिटेल्समा जानु छ भने हाम्रो पेजमा गएर प्लिज हेर्न सक्नुहुन्छ है। त्यहाँ सबै हामीले चाहिँ प्रोभाइड गरेको छौँ र अरू प्रडक्टहरू पनि छ। गिजर नभइकन हामीसँग एसीहरू है, चिम्नीहरू सबै छ है। सो माइडिया ब्रान्डबाट के आउँछ सबै छ। सो हजुरले चाहिँ चेक गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ। अझै यस्तै नयाँ प्रडक्ट्सहरू अपग्रेड हुँदा चाहिँ हजुरहरूले चाहिँ जानकारी पाउन सक्नुहुन्छ टाइममै है। सो त्यो भएर चाहिँ सबैजनालाई चाहिँ अहिले चाहिँ हाम्रो प्रडक्टहरू चाहिँ राख्नु होला है। पहिला चाहिँ एक्चुअली डिस्क्रिप्सनमा सबै डिटेल्स हेरेर बुझेर नै पर्चेस गर्नु होला। सो फेरि पनि है धेरैजना जोइन गर्दै हुँदो रहेछ, बिस्तारै हाम्रो भ्युअर्सहरू जोइन गर्दै हुनुहुन्छ। सो फेरि पनि हामी एकचोटि रिपिट गर्दैछौँ है। आज चाहिँ हामीले माइडियाको इलेक्ट्रिक गिजर वाटर हिटर गिजर लिएर आएको छौँ। सो हामीले 2 टाइप्स अफ वाटर गिजर लिएर आएको छौँ आज चाहिँ। एउटा चाहिँ तपाईँहरूको लागि स्मार्ट, एउटा चाहिँ नन स्मार्ट, एउटा चाहिँ नर्मल भनौँ। सो हाम्रो फ्रेममा रहेको चाहिँ नर्मल रहेको छ। यो चाहिँ यो फ्रेममा भएको चाहिँ 10 लिटर्सको छ है, सानो क्यापेसिटी भएको। यो क्यापेसिटी चाहिँ यिनीहरूको डिफ्रेन्ट 3टा आउँछ तपाईँको। नर्मलमा तपाईँको 10, 15 अनि 30 लिटर्सको। सो त्यही क्यापेसिटी अनुसारै डिफ्रेन्ट यसको पानी तात्ने टाइम पनि डिफ्रेन्ट पाउनुहुन्छ है यसमा चाहिँ। सो अब यसको हामीले चाहिँ लुक्सको बारेमा भन्नुपर्दा चाहिँ यो अगाडि चाहिँ तपाईँले यो देखिरहनु भएको छ म्याट फिनिस है। अगाडि चाहिँ यता साइडमा चाहिँ अलिक सिल्कको छ भनेपछि, अनि बिचमा चाहिँ तपाईँले यो गर्ने पाउनुहुन्छ एउटा नब पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले पानी एडजस्ट गर्नलाई तपाईँले चाहिँ यसरी म्यानुअली रोटेट गर्नुपर्ने हुन्छ है। यसरी लोदेखि हाईसम्म है। सो लो भने मिनिमम, हाईसम्म म्याक्सिममसम्म है। सो तपाईँले चाहिँ आफ्नो अनुसार यसरी एडजस्ट गर्न मिल्यो। अनि यता चाहिँ हिटिङ अनि पावर लेखेको छ। यसमा पानी तातेपछि तपाईँले थाहा पाउनुहुन्छ है कसरी यो चाहिँ म्यानुअली कन्ट्रोल गर्ने हुने हुन्छ है। तपाईँको चाहिँ यसमा प्रोटेक्सनको कुरा गर्नुपर्दा पनि यसमा इनामेल कोटिङ ट्याङ्क सँगसँगै इनामेल कोटिङ हिटिङ एलिमेन्ट पाउनुहुन्छ है। अनि ओभर हिटिङ प्रोटेक्सन पाइहाल्नुहुन्छ, ड्राई हिटिङ प्रोटेक्सनहरू सबै छ है। यसमा चाहिँ ELCB भन्ने ब्रेकर छ। यसमा चाहिँ त्यो भनेको चाहिँ तपाईँको अर्थ लिकेज सर्किट ब्रेकर भन्ने हुन्छ त्यो चाहिँ। अनि
यसमा आउने यो के भन्छ यसलाई मैले बिर्सेँ यसको यो नर्भलाई फ्युज सिस्टम भनिन्छ है। हजुर यसको मैले नाम नै बिर्सिरहेको छु, सो सरी फर द्याट है। यसमा चाहिँ यो सिधै अटो करेन्ट कटर भन्छ यसलाई, ब्रेकर भनौँ न है, करेन्ट ब्रेकरै भन्छ यसलाई। त्यसले गर्दा चाहिँ तपाईँलाई करेन्ट लाग्न दिँदैन है। अनि यसले चाहिँ कहीँबाट सर्क्युट लिकेज भएर पास हुँदै आइरहेको छ भने चाहिँ यसले बिचमै रोकिदिने काम गर्छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई करेन्ट लाग्दैन है, करेन्ट लाग्ने प्रब्लम आउँदैन त्यसरी तपाईँको। सरी, सो त्यही अटो कट हुने कारणले चाहिँ तपाईँको करेन्ट लाग्ने प्रब्लमहरू फ्युचरमा पनि आउने छैन है त। हजुर, सो यो हाम्रो यो फङ्सन भनेको चाहिँ एकदमै यो फिचर चाहिँ एकदमै युनिक छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ है, एभ्री हाम्रो अब सबैलाई एकदमै इम्पोर्टेन्ट छ, किनभने अब हामीले बाथरुममा युज गर्ने गिजर हो, वाटर हिटर गिजर होइन। सो त्यो भन्ने बित्तिकै अब हाम्रो इलेक्ट्रिसिटी इनकेस लिकेज भइहाल्यो भने होइन, त्यस्तो केसमा चाहिँ हजुरहरूको चाहिँ हजुरहरूलाई चाहिँ करेन्ट लाग्न दिँदैन। यो अटो कट हुन्छ, अटो कट भएपछि चाहिँ हजुरहरूले चाहिँ फेरि पनि म्यानुअली फेरि पनि यहाँनिर चाहिँ एउटा बटन छ, यो बटनलाई चाहिँ क्लिक गरेर फेरि पनि चलाउन सक्नुहुन्छ। सो त्यो भएर चाहिँ एकदमै सेफ्टीमा चाहिँ एकदमै राम्रो छ है हाम्रो। सो त्यो भएर बुझ्नु होला। यस्तो यो हाम्रो यो फ्युज प्लग फ्युज सिस्टम चाहिँ हाम्रो सबै प्रडक्टमा छ। आई मिन हाम्रो गिजर छ नि, गिजर चाहिँ 10, 15, 30 अनि त्यसपछि अर्को आउनु भनेको स्मार्ट आउँछ, त्यो चाहिँ 15 लिटर्समा आउँछ। त्यो सबैमा चाहिँ अभाइलेबल छ यो सिस्टम है। सो स्मार्ट र नन स्मार्टमा चाहिँ हाम्रो फरक भनेको चाहिँ त्यही हाम्रो वाइफाईबाट कन्ट्रोल गर्न सक्ने हो स्मार्टवाला, अरू चाहिँ हाम्रो फङ्सनहरू वारेन्टी सबै सेम छ। सो त्यो भएर चाहिँ स्मार्ट चाहिँ अब हजुरहरूको लाइफलाई चाहिँ एकदमै इजी गराइदिन्छ। अनि यदि हजुरहरूलाई चाहिँ अब म्यानुअली अब इनकेस अब सबैको त हुँदैन, कुनै कुनै केसमा चाहिँ अब एकदमै हाइटमा राख्नुपर्ने हुन्छ होइन गिजर, त्यस्तो केसमा चाहिँ हजुरहरूले म्यानुअली अब यो त हाम्रो यो नब छ होइन, यो नबलाई चाहिँ हामीले अब मिलाउनु पर्ने हुन्छ नि, हाम्रो इच्छाअनुसार चाहिँ यसलाई अब टेम्परेचर मिलाउनु पर्ने हुन्छ नि त। सो त्यस्तो केसमा चाहिँ हामीले युज गर्न सक्दैन, गाह्रो हुन्छ नि त एकदमै हाइटमा राख्यो भने चाहिँ हामीले एभ्री टाइम गएर होइन मिलाउन। सो त्यस्तो केसमा चाहिँ हजुरहरूले चाहिँ स्मार्ट युज गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई नन स्मार्ट इन्ट्रेस्टेड छ भने नन स्मार्ट पनि पर्चेस गर्न सक्नुहुन्छ, हजुरको विस अनुसार हो। सो एकदमै बुझ्नु होला, फङ्सनहरू एकदमै राम्रो छ, सेफ्टी पनि एकदमै छ है। सो अरू प्रडक्ट अरूहरू पनि प्रोटेक्सन पनि सबै उहाँले जानकारी दिइसक्नु भयो है। यसमा चाहिँ सबै प्रोटेक्सन पाउनुहुन्छ है, अनि ओभरहिट प्रोटेक्सनदेखि लिएर ड्राई हिटिङ प्रोटेक्सन है। सो यसमा भएको चाहिँ म्याग्नेसियम रड जुन हुन्छ यसभित्र, त्यसमा चाहिँ अरूभन्दा चाहिँ अलिक लङ लास्टिङ हुन्छ है, त्यो चाहिँ अलिक ड्युरेबल हुन्छ, किनभने चाहिँ त्यसमा चाहिँ खियाहरू लाग्ने प्रब्लमहरू आउँदैन है, रस्ट प्रुफ छ। त्यसले गर्दा चाहिँ पछिसम्म नि हिटिङमा चाहिँ प्रब्लम आउँदैन, हिटिङ एलिमेन्टहरूमा केही ड्यामेज हुँदैन। त्यसै गरी चाहिँ तपाईँको पानी तात्तिनेमा त्यो टाइमहरू यता माथि तल हुने, पानी नतात्तिने त्यस्तो समस्या चाहिँ आउँदैन है। गिजरमा चाहिँ इलेक्ट्रिक गिजर भएपछि त है त्यस्तो प्रब्लमहरू चाहिँ नभए अरू अन्य ग्यास गिजरहरूमा आउन सक्छ, जुन चाहिँ यसमा चाहिँ हुँदैन है। यसमा भएको म्याग्नेसियम रड र यसको हिटिङ एलिमेन्ट सेफ हिटिङ एलिमेन्टको भएको कारणले चाहिँ है। सो अनि स्मार्टको चाहिँ उहाँले भनिसक्नुभयो, स्मार्ट पनि हाम्रो सेम रहेको छ है, फिचर्स चाहिँ हाम्रो सेम छ है। त्यसमा पनि ELCB छँदैछ, ELCB प्रोटेक्टर छँदैछ, त्यो भनेको यही नब रहेको छ है, अटो कट गर्ने, यसले सर्क्युट ब्रेकर त्यो चाहिँ त्यो स्मार्टमा पनि छ। स्मार्ट चाहिँ हाम्रो एउटा मात्रै छ है त्यो प्रडक्ट लिस्टमा, त्यो चेक गर्नुहोस् होला। त्यसको चाहिँ त्यो लुक्स पनि डिफ्रेन्ट छ है हाम्रो यो नन स्मार्ट नर्मल भन्दा पनि। त्यसमा चाहिँ के छ भनेपछि यसमा चाहिँ तपाईँले देखिरहनु भएको छ नब पाउनुहुन्छ भने चाहिँ स्मार्टमा चाहिँ त्यो अगाडिको डिस्प्लेमा नि तपाईँले एउटा एलइडी डिस्प्ले पाउनुहुन्छ है। त्यसमा चाहिँ त्यो डिजिट हुन्छ, नम्बरको डिजिट देखाउँछ है, त्यता डिस्प्ले हुन्छ है, कति कति टेम्परेचर सेट गर्ने, अनि त्यहीबाट तपाईँले चाहिँ आफै एडजस्ट गरेर राख्न मिल्ने भयो। त्यो चाहिँ म्यानुअली है। सँगसँगै तपाईँको फोनमा एउटा एप हुन्छ है, एम स्मार्ट होम भन्ने, जुन चाहिँ स्मार्ट होम्स भनेर पनि तपाईँले बोथ प्ले स्टोर अनि एप स्टोरमा एभाइलेबल छ तपाईँको, त्यो चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ तपाईँले माइडियाको सँगसँगै अझै अरूहरू पनि कति प्रडक्टहरू पनि तपाईँले चाहिँ त्यसबाटै अपरेट गर्न सक्नुहुन्छ है। अनि सो स्मार्ट होम्स तपाईँले इन्स्टल गरेपछि चाहिँ तपाईँले जब त्यो कन्ट्रोल गर्नुपर्ने हुन्छ, जब एडजस्ट गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ तपाईँले कनेक्ट गरेपछि चाहिँ तपाईँको टेम्परेचर कति सेट गर्ने, एक्ज्याक्ट ठ्याक्कै 26 डिग्री राख्नुभयो, 26 डिग्री 25 बाई 25 आफ्नो अनुसार चाहिँ तपाईँले त्यो सेट गर्न सक्नुहुन्छ टेम्परेचर। सो अनि क्यापेसिटी अनुसार भनिहालेँ, पानी तात्तिन पनि जति छ त्यसको क्यापेसिटी, त्यही अनुसार पानी पनि त्यति टाइममै तात्तिने आउँछ है त।
हजुर उहाँले भन्नुभएको जस्तै अहिले चाहिँ हाम्रो म्याग्नेजियम रडहरूमा नै एकदमै वारेन्टी छ है। सो त्यो भएर चाहिँ हजुरले चाहिँ ढुक्क भएर चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, किनभने हाम्रो यो एकदमै लङ ड्युरेबल हुन्छ होइन, एकदम वर्ष युज गर्नुको लागि हो होइन। यो विन्टरमा नभइकन हाम्रो एभ्री विन्टरमा अब आउने होइन, भोलिको दिनमा भोलिको आउने दिनहरूमा चाहिँ विन्टरमा एभ्री विन्टरमा सिजनमा चाहिँ हामीले चलाउनलाई सक्नुहुन्छ। सो हाम्रो म्याग्नेजियम रडमा चाहिँ हामीले हजुरहरूले चाहिँ 4 इयर्सको वारेन्टी पाउनुहुन्छ है। र हाम्रो ट्याङ्कमा भनेको हजुरले 5 इयर्सको वारेन्टी हुन्छ, र अर्को भनेको चाहिँ 1 इयर्सको चाहिँ फुल कम्प्रिहेन्सिभ वारेन्टी चाहिँ पाउन सक्नुहुन्छ। सो ढुक्क भएर चाहिँ लिन सक्नुहुन्छ है, यदि हजुरहरूलाई यस्तो प्रडक्टको चाहिँ खोजीमा हुनुहुन्छ भने चाहिँ। किनभने हाम्रो मार्केटमा पाउने अन्य गिजरहरू भन्दा चाहिँ एकदमै डिफ्रेन्ट, एकदमै बेनिफिसियल फिचर्सहरू छ। सो त्यो भएर चाहिँ इन कम्पेरिजन टु अदर होइन, अलिकति एक्सपेन्सिभ नै हुनसक्छ। हजुरहरूले किन यस्तो एक्सपेन्सिभ भन्न सक्नुहुन्छ है, त्यस्तो केसमा चाहिँ हजुरहरूले आफैले कम्पेयर गर्न सक्नुहुन्छ है। एकदम फिचर्सहरू एकदमै बेनिफिसियल छ। सो हाम्रो सरले चाहिँ हेलो भन्नुभएको रहेछ। हेलो सर, वेलकम टु आवर लाइभ है। मेरो अर्डर छिटो डेलिभरी गरिदिनु न है, माइडिया टिम भन्नुभएको रहेछ है। हजुर सर, हजुरको चाहिँ एकदम चाँडो हुन्छ। सरले एकदम ढुक्क भएर बस्न सक्नुहुन्छ। डेलिभरीमा हाम्रो दराज छँदैछ है हजुरहरूको लागि। दराजले नै यस्तो राम्रो फेसिलिटी दिएकै छ हजुरहरूलाई। हजुर। सो हजुरको अब हामीले अर्डर गर्नुभएको छ भने चाहिँ हामीहरू तपाईँलाई यहाँबाट हाम्रो सामान तपाईँलाई पठाइदिन्छौँ। दराजले हजुरको डेलिभरी चाहिँ 2 to 3 डेजभित्र चाहिँ गरिदिन्छ है। इफ इन्स्टलेसन नै गर्नु छ भने चाहिँ हजुरले हामीबाट गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीलाई च्याटमा चाहिँ तपाईँको नम्बर एड्रेसहरू सबै पठाइदिइराख्नुहोस् न है। अनि हामी चाहिँ हाम्रो इन्स्टलेसन टिमलाई हजुरकोमा पठाइदिन्छौँ, अनि इन्स्टलेसन गरिदिन्छौँ नि है गिजरहरू। इफ तपाईँहरू कोही लिनुहुँदैछ भने पर्चेस गर्दै हुनुहुन्छ भने चाहिँ इन्स्टलेसनको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्न चाहिँ नबिर्सिनु होला है। हजुर। अनि इन्स्टलेसनको चाहिँ हाम्रो गिजरको चाहिँ इनसाइड काठमाडौँ भ्याली चाहिँ हाम्रो चाहिँ भ्यालिड हुन्छ। मतलब हाम्रो एकदम टाढा टाढा लोकेसन आउट अफ भ्याली चाहिँ हुँदैन अहिलेलाई है। सो सबैजनालाई चाहिँ यदि हजुरहरू चाहिँ इनसाइड भ्याली छ भने चाहिँ हजुरहरूलाई चाहिँ फ्री फिटिङ चलिरहेको छ, एकदमै राम्रो मौका छ। अनि हाम्रो सरलाई हजुर सरलाई चाहिँ एकदमै फेरि थ्याङ्कफुल भन्नु चाह्यो। उहाँ हाम्रो पर्चेस गरिसक्नु भएको रहेछ हाम्रो प्रडक्ट होइन। सो उहाँले चाहिँ सानो उहाँको लागि चाहिँ एकदम सानो रिक्वेस्ट होइन, हजुरले चाहिँ एउटा पेपर पाउनु सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरले रिभ्युज छोडिदिनु भयो भने चाहिँ हजुरलाई चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ गिभ अवे पनि छ इन्डक्सनको है। हजुरलाई पनि अब हुन्छ नि यो लकी ड्र गरेर हामीले चाहिँ इन्डक्सन दिनेछौँ माइडियाको होइन। सो हजुरले चाहिँ रिभ्युज सानो रिभ्युज छोडिदिनु सक्नुहुन्छ। हाम्रो प्रडक्ट कस्तो लाग्यो जेन्युन रिभ्युज छोड्नु सक्नुहुन्छ है। यदि हजुरहरूलाई राम्रो लागेको छ भने राम्रो राख्नुहोस्। यदि हजुरलाई केही चित्त बुझेको छैन भने हजुरहरूले हामीले पहिला पनि भनिसकेको छौँ है, हजुरहरूले चाहिँ हजुरलाई चाहिँ के चित्त बुझाएको छैन त्यो डिटेलमा चाहिँ राखिदिनु सक्नुहुन्छ। हामीले मेसेज पनि गर्नु सक्नुहुन्छ च्याट बक्समा है। सो हामीले हजुरको चाहिँ प्रब्लम सल्भ गर्ने चाहिँ हामी ट्राई गर्छौँ। सो सबैजनालाई एकदमै थ्याङ्क यू। हाम्रो लाइभ अहिलेसम्म धेरैजनाले चाहिँ आज जोइन हुनु भइसकेको छ, र मलाई जहाँसम्म लाग्छ हजुरहरूले पर्चेस पनि गर्नु भइसकेको होला है। कार्डमा एड गर्दै राख्नुहोस् होला। एक्चुअली प्रडक्टको सबै डिटेल्समा एकचोटि डिस्क्रिप्सनमा हामीले यो प्रडक्टको बारेमा साइज हाइट सबै यसको डाइमेन्सनहरूको बारेमा डिटेलली छोडिदिएको छौँ। त्यो एकचोटि हेर्नुहोस्, एकचोटि बुझ्नुहोस् है डिटेलली। कति तपाईँको बाथरुमको लागि भयो कि किचनको लागि तपाईँलाई कतिसम्म क्यापेसिटी चाहिएला भनेर त्यसको लागि बुझेर तपाईँ चाहिँ पर्चेस गर्नुहोस् है। सो अहिलेको यो जाडोमा त कम्पलसरी छँदैछ है गिजर एकदम इम्पोर्टेन्ट छ। सँगसँगै यो जाडोपछि नेक्स्ट जाडोसम्म हुने, त्यसपछि पनि अर्को विन्टरसम्म लङ लास्टिङ हुने खालको गिजर खोज्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको लागि बेस्ट हुने रहेको छ है, माइडियाको इलेक्ट्रिक वाटर हिटर गिजर है। सो धेरैजना भ्युवर्स जोइन गर्दै हुनुहुँदो रहेछ। एक्चुअली फेरि रिपिट गरिदिने हो कि हजुर नयाँ नयाँ भ्युवर्सहरूको लागि नयाँ हुनुहुन्छ भने चाहिँ फलो गरिदिइराख्नुहोस् होला है। अरू केही हजुरहरूलाई चाहिँ केही अब जान्ने इन्ट्रेस्टेड हुनुहुन्छ, केही क्वेसन्सहरू छ भने चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ। अहिले हाम्रो लाइभद्वारा पनि सोध्न सक्नुहुन्छ, र यदि हजुरहरूले चाहिँ अहिले चाहिँ सोध्न चाहनुहुन्न या केही प्रब्लम छ भने चाहिँ हजुरले चाहिँ च्याट बक्समा पनि मेसेज गर्न सक्नुहुन्छ। हामीले चाहिँ सक्दो चाँडो चाहिँ हजुरको चाहिँ मेसेज रिप्लाई गर्छौँ है। सो आज हामीले चाहिँ हाम्रो नयाँ नयाँ भ्युवर्सहरूको लागि चाहिँ आज हामीले चाहिँ माइडियाको चाहिँ वाटर हिटर गिजर चाहिँ हामीले देखाउँदैछौँ। सो
यो गिजरको बारेमा चाहिँ हामी आज डिस्कस गर्दैछौँ होइन, फिचर्सहरू हामीले चाहिँ एक्सप्लेन गर्दैछौँ, जुन चाहिँ कि हामीले फेरि हाम्रो प्रिभियस लाइभ सेसनमा नि हामीले धेरै राखिसकेको छौँ, हजुरले चेक पनि गर्नु सक्नुहुन्छ है। हाम्रो गिजर नभइकन हाम्रो अन्य अरू प्रडक्ट्सहरू पनि छ माइडियाको होइन, जस्तै कि एसी भयो है, एसी, चिम्नी, हुड भयो, हाम्रो ह्युमिडिफायर भयो, एभ्रिथिङ हाम्रो माइडियाको चाहिँ एकदमै धेरै प्रडक्टहरूले चाहिँ हाम्रो ग्यास हब भयो है, सबै ग्यास हब पनि एकदमै डिफ्रेन्ट फिचर्स भएको होइन, डिफ्रेन्ट रेन्जको चाहिँ छ है, हजुरले चेक गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो फेरि गिजरतिर लागौँ है, अर्को भनेको चाहिँ हाम्रो गिजरको चाहिँ एकदम इको फ्रेन्डली पनि छ है। अनि यसले त्यति मात्रै होइन कि यसले 20% चाहिँ इलेक्ट्रिसिटी कन्जम्सन चाहिँ लेस गराइदिन्छ है। सो यो भनेको एकदमै राम्रो फिचर हो, हजुरहरूले एकदमै बेनिफिसियल फिचर्सहरू पाउन सक्नुहुन्छ, सबै बुझ्न पनि सक्नुहुन्छ है। केही क्वेसन छ भने राख्न सक्नुहुन्छ। यो चाहिँ अहिले पनि हेर्दै हुनुहुन्छ है, 10 लिटर्सको भएपछि तपाईँको एकदम सानो पनि भयो, पोर्टेबल पनि भयो, 10 लिटर्सको है, एकदम हेर्दा लुक्स पनि अलिक डिफ्रेन्ट छ क्या अरू गिजरभन्दा पनि। अलिक साइडबाट देखाउन मिलेको छैन, नभए चाहिँ अलिकति ठुलो छैन, जियोस् राम्रो छ हेर्दाखेरि पनि। अलिकति हुन्छ नि बाथरुमलाई पनि एकदम राम्रो लुक्स देखाइदिने टाइपको छ है। तपाईँले बाथरुममा नभइकन पनि किचनहरूमा पनि युज गर्न सक्नुहुन्छ, अनि किचनहरूमा राखेर पनि युज गर्न पाइयो है। बाथरुम, किचन, वासरुम जहाँ पनि राख्न मिल्ने खालको टाइपको गिजर छ है। सो 10 लिटर्सको यत्रो छ भने 15 लिटर्सको योभन्दा अलिकति ठुलो छ। अनि त्यही सँगसँगै 30 लिटर्सको चाहिँ योभन्दा अलिकति अझै हेभी पनि हुन्छ, अलिकति ठुलो पनि हुन्छ, साइज पनि डिफ्रेन्ट नै आउँछ है तपाईँहरूलाई अभियसली। अनि त्यसै गरी हाम्रो स्मार्टमा पनि त्यही भइहाल्यो, स्मार्टमा पनि 15 लिटर्समा तपाईँको अलिकति योभन्दा ठुलो पनि हुन्छ, अगाडि लुक्स पनि डिफ्रेन्ट हुन्छ। सो अनि टाइममा त्यो टेम्परेचर सेटिङको कुरामा चाहिँ तपाईँले अब त्यो म्यानुअली पनि गर्न पाउनुभयो, भर्चुअली पनि बाई यो मोबाइल एप्स पनि तपाईँले सेट गर्न पाउनुभयो, टेम्परेचर एडजस्ट गर्न पाउनुभयो। सो यसमा चाहिँ यो दुईटै टाइपको गिजर चाहिँ तपाईँले मल्टी सेफ्टीसँग पाउन सक्नुहुन्छ है, मल्टी सेफ्टी प्रोटेक्सनसँग, सच एज अब ओभर प्रेसर प्रोटेक्सन भयो, ओभर हिटिङ प्रोटेक्सन, अर्थिङ प्रोटेक्सन पाइहाल्नुभयो, एलसिडी भनिहालेँ मैले है, लिकेज सर्किट ब्रेकर भनेकै यसको यो उसमा पाइहाल्नुहुन्छ तपाईँले। यो जुन देखिरहनु भएको छ यो क्लिक गरेपछि है, यसले जुन सर्किट पास भइरहेको हुन्छ त्यो अटो कट अफ गरिदिने हुन्छ त्यसले गर्दा करेन्ट लाग्न दिएन है। जो हामीहरू नुहाउँदाखेरि फिल हुँदैन, थाहा हुँदैन नि त हामीलाई, अब केही काम गर्दैछौँ भने पनि पानी आइरहेको छ भन्दाखेरि पनि हामी थाहा पाउँदैनौँ नि त, त्यो सर्किट पास हुँदा नै यसले ब्रेक गरिदिन्छ कि बिचमै। सो त्यसले गर्दा त्यस्तो करेन्ट अगाडि फ्लो नभइकन त्यही बिचमा अटो कट अफ भएपछि फेरि रिस्टार्ट हुन्छ है त। सो आज चाहिँ अलिक धेरै एउटा मान्छेले भए पनि तपाईँले अर्डर गर्नुभयो, सो ग्रेटफुल है त्यसको लागि चाहिँ। अरूहरू पनि हामीहरू आशा गर्छौँ तपाईँहरू कार्टमा राख्दै अर्डर गर्दै हुनुहुन्छ होला, अर्डर प्लेस गर्दै गर्नुहोस् है। इफ गिजरको खोजीमा हुनुहुन्छ भने चाहिँ हामी पनि रेकमेन्ड गर्छौँ तपाईँलाई माइडियाको वाटर हिटर गिजर लिनुहोस्। इफ यो भन्दा पनि अलिक बढी फिचर्स भएको, एक्स्ट्रा फिचर्स भएको गिजर खोज्दै हुनुहुन्छ भने पनि स्मार्टवाला चुज गर्नुहोस् है, विथ वाइफाई। तपाईँको स्मार्ट भएको भनेको वाइफाई कन्ट्रोल गर्न मिल्ने भयो, तपाईँको एप्सबाट कन्ट्रोल गर्न मिल्ने भएपछि तपाईँ जहाँ हुनुहुन्छ, घर बाहिरै नै हुनुहुन्छ भने पनि घर बाहिरबाट पानी तताउँदै गर्छु, बाटोमा हुँदा त पानी तताउँदै गर्छु, घर बाहिर पनि ठ्याक्क नुहाउनलाई ठिक्क हुन्छ, केही काम गर्नलाई लुगाहरू धुनलाई ठिक्क हुन्छ भनेर सेट गरेर राख्न पनि मिल्यो। नभए आफू बाहिर हुँदा पनि घरमा कोही अरू मान्छे अलिक ओल्ड मान्छे हुनुहुन्छ भने उहाँहरूको लागि पनि पानी तताइदिन मिल्यो बाहिरैबाट है। सो आफै त्यो प्रेजेन्ट नभइकन त्यो पानी कन्ट्रोल नगरिकन पनि तपाईँले स्मार्टबाट चाहिँ जहाँ बाहिर हुनुहुन्छ त्यहीँबाट नै घरमा बाहिर अब अफिसमा जहाँ पनि राख्न मिल्यो नि त गिजर भनेको त जहाँ पनि युज भइहाल्छ, होस्टेलहरूदेखि लिएर रेस्टुरेन्टहरूमा, होटेल्सहरूमा पनि युज भइहाल्छ तपाईँको है। सो त्यसको लागि चाहिँ तपाईँले चाहिँ स्मार्ट भएपछि एकैचोटि तपाईँले पानी कति टाइममा राख्ने हो आफ्नो टाइमर राखेर तपाईँले सेट गरेर पानी ठ्याक्क घर पुग्दासम्म ठिक्क हुन्छ, तातो पानी चाहिँ रेडी हुने गरी तपाईँले सेट गर्न पाउनु भयो त स्मार्टबाट चाहिँ। नर्मलबाट चाहिँ अब त्यही हो, अगाडि बसेर नै यस्तो गर्दै स्टार्ट गर्दै गर्नुपर्ने हुन्छ है त। म्यानुअली नै हजुरले चाहिँ टेम्परेचर चाहिँ फङ्सन गर्न सक्नुहुन्छ, र टाइमर पनि हाम्रो चाहिँ वाइफाईमा स्मार्टमा चाहिँ हजुरले टाइमरको फङ्सन पनि पाउन सक्नुहुन्छ है।
अर्को एउटा प्लस पोइन्ट भनेको। र त्यो भनेको चाहिँ हाम्रो स्मार्ट युज गर्दा चाहिँ हजुरको डेली लाइफलाई एकदमै कन्भिनियन्ट बनाइदिन्छ, एकदमै इजी बनाइदिन्छ है। सो हजुरहरूको विस अनुसार हो त्यो है, कुन लिन सक्नुहुन्छ, हजुरहरूलाई जुन चाहिँ सुटेबल हुन्छ त्यो पर्चेस गर्न सक्नुहुन्छ है। सो हजुरहरूलाई सबैजनालाई एकदमै धेरै धन्यवाद भन्दै आजको हाम्रो लाइभलाई चाहिँ आई थिङ्क यहीँसम्म गर्नुपर्छ जस्तो छ। अझै पनि केही छ क्वेसन्स भने कमेन्ट छोडिदिनुहोस् होला, कि नभए इनबक्स पनि गर्न सक्नुहुन्छ है तपाईँहरू। हजुर पर्चेस गर्नु अगाडि अब तपाईँको बाथरुमलाई कति चाहिन्छ भन्ने अझै पनि कन्फ्युजन छ भने पनि हामीसँग एकचोटि सल्लाह गर्नुहोस्। जब हाम्रो टिमले छिटो सक्दो छिटो रिप्लाई गर्नुहुन्छ, अनि जब रिप्लाई गर्छन् अनि जब कुराहरू हुन्छ बल्ल थाहा हुन्छ नि त प्रडक्टको बारेमा अझै बुझ्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी पनि तपाईँलाई पनि फ्युचरमा प्रब्लम नहोस्, हामीलाई पनि नहोस् भन्दै अब आज चाहिँ यति नै राख्छौँ है हाम्रो लाइफ। हजुर, र सँगसँगै जाँदा होइन हाम्रो प्रडक्टको चाहिँ एभ्री डिटेल्स तल प्रोभाइड गरेको छ होइन। प्राइस पनि हामीले तल प्रडक्टकै तल हामीले पिन गरेर राखिदिएको छौँ, सो चेक गर्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, हजुरले चाहिँ हाम्रो प्रडक्टलाई चाहिँ सबै प्रडक्टलाई क्लिक गर्नुभएपछि चाहिँ सबै डिटेल्स चाहिँ डिस्क्रिप्सनमा आउँछ। र जाँदै सबैजनाले यदि हाम्रो लाइभमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ हजुर चाहिँ हामीलाई फलो गर्नु होला, हाम्रो लाइभलाई सेयर पनि गर्नु होला। यदि हजुरहरूको फ्रेन्ड्स एन्ड फ्यामिलीजलाई पनि एकदमै कहिलेकाहीँ नेसेसरी भइरहेको हुन्छ, एकदम खोजीमा हुनसक्छ होइन, त्यस्तो केसमा एकदम युजफुल हुन्छ है। त्यो भएर चाहिँ हजुरहरूले चाहिँ हजुरको फ्यामिली फ्रेन्ड्स रिलेटिभ्सलाई चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ। हजुर, सो सबैजनालाई खोजीमा हुनुहुन्छ भने चाहिँ माइडिया सम्झिनुहोस् होला। त्यति भन्दा आज चाहिँ सबैलाई बाई बाई। थ्याङ्क यू, बाई।